ओके, सो आजको हाम्रो यो म कार्यक्रम सुरु गर्नको लागि चाहिँ सुजन सरसँग अनुमति माग्छु। सो सबैजनालाई चाहिँ स्वागत छ र वेलकम छ। हामीले चाहिँ अहिले सिएमएस नेपालले चाहिँ यो नलेज सेयरिङ सेसन हामी जुन सम्बन्धित क्षेत्रमा छौँ त्यो क्षेत्रकोमा जति पनि हाम्रो स्टेक होल्डरहरू हुनुहुन्छ, क्लाइन्ट हो, एसोसिएट होस् होइन, सबैजनाले चाहिँ यो सम्बन्धित विषयवस्तुको चाहिँ ज्ञानको दायरा बढाउनुपर्छ भन्ने हेतुले चाहिँ अहिले हामीले नलेज सेयरिङ सेसनहरू सुरुवात गरेको छौँ। यो हाम्रो दोस्रो सेसन हो। योभन्दा अगाडि हामीले मुख्य रोजगारदाताको मुख्य दायित्व के हो भन्ने बारेमा गरेको थियौँ, श्रम अनुसार भन्ने चाहिँ। आज हामी सुजन सरसँग चाहिँ श्रम आपूर्ति सम्बन्धी व्यवस्थामा के कस्तो छ भन्ने विषयवस्तुमा आज हामी यो कार्यक्रम गर्न गइरहेको छौँ। र अब हामी समयलाई चाहिँ धेरै खेर नफालिकन एक महत्त्वपूर्ण समयलाई सदुपयोग गरौँ भन्दै 4 बजे 10 मिनट भएको छ, हामी कार्यक्रम सुरु गर्न चाहन्छौँ। सो लेट्स बिगिन द टुडे सेसन। सुजन सर, द फ्लोर इज योर्स। थ्याङ्क्स सर। धन्यवाद कविन्द्रजी। सो नमस्कार सबैलाई, म सुजन जो जिजु। म चाहिँ अहिले श्रम तथा रोजगार कार्यालय टेकुमा कार्यालय प्रमुखको रूपमा कार्यरत छु। विगत 7 वर्षदेखि म चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा त्यहाँ उपसचिव रहेर चाहिँ यो श्रम ऐन र नियावली अनि सामाजिक सुरक्षा नियावली अनि योजनाहरूमा आफ्नो कन्ट्रिब्युसन मैले त्यहाँ गरेको थिएँ। र त्यसै उसबाट चाहिँ म अहिले कार्यान्वयन गर्ने चरणमा चाहिँ टेकुमा आएको छु। र अहिलेको यो सेसनमा सिएमएस नेपाललाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको जिज्ञासा केही छ भने र मलाई पनि केही आफ्नो भनाइहरू राख्ने मौका छ भने चाहिँ यो इन्टरेक्टिभ नै बनाऊ भन्ने हिसाबबाट मैले राखेँ। र सरस्वती भन्नुपर्दाखेरि मैले एउटा सानो प्रेजेन्टेसन स्लाइड चाहिँ बनाएको थिएँ। त्यसमा म प्रेजेन्टेसन स्लाइडबाट चाहिँ ऐनमै भएको कुराहरूलाई रिक्याप मात्रै गर्न चाहन्छु। तपाईँहरूलाई सबैलाई थाहै होला, यही फिल्डमा काम गर्नु भइरहेको छ, त्यही पनि सानो रिक्याप मात्रै। र त्यसपछि हजुरहरूकै क्वेसनबाट क्वेरीबाट यसमा के हुन्छ अथवा कस्तो हुन्छ भन्ने हिसाबबाट तपाईँहरूले क्वेसन राख्नुभयो भने त्यही अनुसारको इन्टरेक्टिभ सेसनको म आश गर्दछु। मैले चाहिँ यो सानो स्लाइड प्रेजेन्ट गर्न चाहेँ। यो डिसेबल सेयरिङ रहेछ। सुजन सर, मैले गरिदिएँ सर, अब हजुर सेयर गर्न सक्नुहुन्छ। हजुर, म चाहिँ अहिले मैले भनेअनुसार अहिलेको यो मेन भनेको चाहिँ तपाईँको श्रमिक आपूर्तिकर्ता सम्बन्धी व्यवस्था जुन श्रम ऐन र नियावलीमा छ त्यसलाई सानो हाइलाइट मात्रै गर्न चाहेँ। धेरै लामो छैन, जम्मा 6-7वटा स्लाइड छ। सुरुमा तपाईँको चाहिँ यो श्रमिक आपूर्तिकर्तासँग सम्बन्धित जुन व्यवस्था छ त्यसमा चाहिँ आपूर्तिकर्ता भन्नाले तपाईँको इजाजत प्राप्त संस्था सम्झनु पर्दछ भनेर जुन भनिएको छ ऐनमा, त्यसमा चाहिँ तपाईँको परिच्छेद 11मा भनिएको छ। र रोजगारदाताले श्रमिक आपूर्तिकर्ता मार्फत श्रमिकलाई काममा लगाउँदा तपाईँको व्यवसायको मुख्य काम वा मुख्य काम बाहेक भनेर भनेछ। मुख्य काम भन्नाले तपाईँको चाहिँ व्यवसाय स्थापना गर्दाखेरि चाहिँ उल्लेख गरिएका काम र सोसँग सम्बन्धित प्रत्यक्ष रूपमा सम्बन्धित काम सम्झनु पर्दछ भनेर यो ऐनमै भएको कुरालाई मैले सानो रिक्याप गर्न चाहेँ। त्यसरी नै तपाईँको चाहिँ श्रमिक आपूर्तिकर्ता मार्फत आपूर्ति गराउने कुनै किसिमको प्रस्ताव अथवा बोलपत्र आह्वान गर्दा वा पेश गर्दा तपाईँको चाहिँ श्रमिक आपूर्ति गर्ने गरी सम्झौता गर्दा भनेपछि आह्वान गर्दा, पेश गर्दा र सम्झौता गर्दा पनि तपाईँको चाहिँ यो श्रम ऐन 2074 भन्दा कम नगरी चाहिँ सम्झौता गर्नुपर्छ अथवा आह्वान गर्नुपर्छ अथवा पेश गर्नुपर्छ भनेर लेखिएको छ। र यदि त्यो विपरीत हुन गएमा, श्रम ऐन भन्दा विपरीत हुन गएमा तपाईँको त्यो आह्वान होस् या तपाईँको पेश भएका डकुमेन्ट होस् या तपाईँको चाहिँ बोलपत्रकै स्टेजमा किन नहोस् या तपाईँको सम्झौता भइसकेपछि पनि किन नहोस्, तपाईँको त्यो सम्झौता स्वतः रद्द हुनेछ भनेर ऐनले प्रष्ट बोलेको अवस्था हो। त्यसरी नै कुनै आपूर्तिकर्ता बन्न चाहेमा कम्पनी हुनुपर्छ भन्ने कुरा यहाँलाई विदितै होला। त्यसमा चाहिँ कम्पनी भन्नाले प्रचलित कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर दर्ता भएको एउटा कम्पनी भन्ने हुन्छ। र त्यसरी त्यहाँ तपाईँको कम्पनी दर्ता भइसकेपछि उसले आफ्नो क्षेत्राधिकार कति गर्ने, जस्तै अब काठमाडौँ कार्यालयले तपाईँको तोकिएको क्षेत्र छ भने चाहिँ त्यहाँ मात्रै गर्ने हो भने चाहिँ
काठमाडौँ कार्यालयमा निवेदन दिने होइन, देशभरि नै गर्छु भन्ने यस्तो छ भने चाहिँ तपाईँको विभाग समक्ष निवेदन दिनुपर्ने कुरा छ। त्यसरी नै तपाईँको कुनै पनि श्रमिक आपूर्तिकर्ताले हामीले जारी गरेको कामहरू जस्तै भन्यौँ त्यसमा चाहिँ 2टा वा बढी काम गर्न पाउने छैन भन्ने छ। हामीले अहिले 4वटा कामहरू भनेर राखेका छौँ, काम वा सेवा। त्यसमा चाहिँ तपाईँको सुरक्षा सेवा, घरेलु सेवा, सहजीकरण सेवा र तपाईँको चाहिँ अर्को सरसफाइ सेवा भनेर राखेका छौँ। र त्यो 4वटा मध्ये 2टा कामलाई चाहिँ लिएर आपूर्ति गर्न मिल्छ भनेर ऐनले भनेको छ। र त्यसरी 2टा काम छुट्याइसकेपछि धरोटी वा ब्याङ्क ग्यारेन्टी राखेर चाहिँ तपाईँको अहिले 15 लाख रुपियाँको छ, त्यो राखेर चाहिँ हामीले सबै डकुमेन्टहरूले पुर्याइदिनु भयो भने 15 दिनभित्र हामीले चाहिँ त्यो इजाजत पत्र जारी गर्छौँ। अब इजाजत पत्र जारी गरिसकेपछि तपाईँको श्रमिक आपूर्तिकर्ताहरूले के हुन्छ भन्दाखेरि त्यहाँ टेन्डर भर्ने, त्यसपछि श्रमिक आपूर्ति गर्नमा चाहिँ बिजी हुनुहुन्छ आफ्नो व्यवस्थापनमा भने नियामक निकायहरूले चाहिँ जुन श्रम कार्यालय, श्रम विभागहरू हुन्छ त्यसमा चाहिँ हरेक इजाजत पत्रवालाले चाहिँ तपाईँको पौष मसान्तभित्र चाहिँ विवरण बुझाउनुपर्छ भनेर ऐनमा बोलिएको अवस्था हो र नियमको 31मा पनि छ। त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको गत आबमा चाहिँ कति आपूर्ति गरिया श्रमिकहरू, त्यसको सङ्ख्या, प्रतिष्ठान र त्यसको मुख्य रोजगारदाता कहाँ सप्लाई गरियो त्यसको विवरण बुझाउनु पर्ने भन्ने छ। आपूर्ति गरिएका श्रमिकहरूको पारिश्रमिक, भत्ता लगायत अन्य सुविधाहरू र सामाजिक सुरक्षा कोषमा जम्मा भए नभएको योगदानको विवरण चाहिँ बुझाउनुपर्छ भनेछ। यसमा ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि प्रत्येक श्रमिकको सामाजिक सुरक्षा कोषमा जम्मा भएको योगदानको रकम भनेर भनिएको छ, त्यसलाई नोट गर्नु होला। त्यसरी नै श्रम अडिटको प्रतिवेदन, त्यसपछि कम्पनी केही गरेर सुरुमा चेन्ज हुँदाखेरि छ अथवा चाहिँ परिवर्तन, ठाउँ परिवर्तन भयो भने त्यसको पनि जानकारी गराउनु पर्ने छ भन्ने छ। र पौष मसान्तभित्र तपाईँले चाहिँ विवरण बुझाउनु पर्ने एउटा दायित्व छ भन्ने हिसाबमा छ भने अर्को भनेको चाहिँ श्रमिक आपूर्तिकर्ताले चाहिँ इजाजत पत्रको नवीकरण चाहिँ प्रत्येक असोज महिनाभित्र मसान्तभित्र गर्नुपर्ने छ भन्ने छ। जस्तै यो अब 78-79 को चाहिँ तपाईँको नवीकरण गर्नुपर्ने चाहिँ असोजभित्र गर्नुपर्ने भन्ने छ। त्यसको लागि बुझाउनु पर्ने भनेर कर चुक्ता प्रमाणपत्र, ब्याङ्क ग्यारेन्टी र ब्याङ्क ग्यारेन्टी चाहिँ छ भने तपाईँको क्यास डिपोजिट छ भने त परेन, ब्याङ्क ग्यारेन्टी छ भने चाहिँ नवीकरण गरेको प्रमाणपत्र चाहिन्छ भन्ने छ र नवीकरण दस्तुर तिरेर चाहिँ यसको इजाजतको नवीकरण गर्न सकिन्छ। त्यसरी नै तपाईँको चाहिँ श्रमिक आपूर्तिकर्ताको दायित्वको कुरा गर्दाखेरि चाहिँ ऐन र नियमावलीले प्रश्न के भनेको छ भन्दाखेरि श्रम ऐन र नियमावली बमोजिम काम गर्ने भनिएको छ र सकेसम्म श्रमिकहरूलाई काममा लगाउँदाखेरि आपूर्ति गर्दाखेरि चाहिँ तपाईँको ऐनले तोके भन्दा पारिश्रमिक र अन्य सुविधा चाहिँ कम नहुने गरी गर्न सकिन्छ। बढी जति पनि दिन सकियो तर त्यो तोकिएको भन्दा कम गर्न चाहिँ सकिन्न भन्ने हिसाबले दायित्वमा राखिएको छ। त्यसरी नै तपाईँको चाहिँ अर्को के हुने भयो आपूर्तिकर्ताको दायित्वमा छ भन्दाखेरि व्यवसायजन्य सुरक्षा र स्वास्थ्य सम्बन्धीको कुराहरू मुख्य रोजगारदाताले अपनाएको वा नअपनाएको त्यो हेर्ने दायित्व चाहिँ तपाईँको श्रमिक आपूर्तिकर्ताको रूपमा रहेको छ। भनेपछि कुनै पनि श्रमिक आपूर्तिकर्ताको रूपमा कोही आउनुहुन्छ भने चाहिँ व्यवसायजन्य सुरक्षा र स्वास्थ्य, फलानु सेक्टरमा व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको के मापदण्ड हुनुपर्ने कुराहरू भन्ने कुरा चाहिँ त्यति ज्ञान चाहिँ श्रमिक आपूर्तिकर्तालाई हुनुपर्ने जस्तो देखिन्छ। र अर्को चाहिँ तपाईँको केही गरेर त्यो व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको कुराहरू ख्याल गरिन। जस्तै हस्पिटल सेक्टरमा चाहिँ केही गरेर तपाईँको चाहिँ एप्रोनहरूदेखि लिएर तपाईँको मास्कहरूदेखि लिएर अनि पिपिईदेखि लिएर तपाईँको चाहिँ हजारियस मेटेरियलहरूको चाहिँ डिस्पोजल, स्टोरेजदेखि लिएर अन्य त्यस्तो कुराहरू छ भने चाहिँ त्यो व्यवस्थित रूपमा गर्नुपर्छ भनेर चाहिँ रोजगारदातालाई भन्ने। यदि नभनेको खण्डमा चाहिँ नगरेको खण्डमा चाहिँ त्यसै जानकारी चाहिँ विभाग र सम्बन्धित श्रम कार्यालयलाई दिने भनेर ऐनले भनेको छ। अब काम गर्दै जाँदाखेरि चाहिँ तपाईँको इजाजत पत्र रिन्यू हुँदै पनि कुरा भयो। अब चाहिँ खारेजी र निलम्बन र जरिमाना गर्दाखेरि चाहिँ खारेजी हुने 3टा अवस्था छ, 2टा अवस्था छ। एउटा चाहिँ आफैले म खारेज हुन्छु भनेर निवेदन दिएमा खारेज हुन्छ र अर्को भनेको चाहिँ एकपटक कुनै निर्देशन पालना नगरेको बमोजिम चाहिँ 25,000 जरिमाना भइसकेपछि फेरि अर्को उल्लङ्घन निर्देशनहरू पनि उल्लङ्घन गरेको रहेछ भन्ने हो भने चाहिँ त्यो इजाजत पत्र खारिज हुन सक्ने छ भनेर ऐनमा भनेको छ। र नियमावलीमा पनि के छ भन्ने छ भन्दाखेरि चाहिँ निलम्बनमा चाहिँ ऐन र नियमावलीमा तोकिएको बमोजिमको निर्देशन पालना नगरेमा विभाग र कार्यालयले इजाजत पत्र निलम्बन गर्न सक्ने छ भन्ने छ। र यदि टाइममा हामीले चाहिँ इजाजत पत्र नवीकरण गरेनौँ भने चाहिँ के भनिएको छ भन्दाखेरि जस्तै असोजसम्म गर्ने भन्ने छ। असोजदेखि अब असारसम्म 2079 को असारभित्रमा गर्नको लागि चाहिँ प्रत्येक महिनाको लागि 10% नवीकरण दस्तुर भनेको चाहिँ 5,000 रुपियाँ छ अनि ती 5,000 रुपियाँको चाहिँ तपाईँको 10% चाहिँ तपाईँको प्रत्येक महिना थपिँदै आएर जरिमाना गरेर नवीकरण गर्न सकिने व्यवस्था रहेको छ। र
तपाईहरूले जुन श्रमिक आपूर्तिकर्ताबाट गरिने श्रमिकहरूलाई दिने भुक्तानीहरू छ त्यो चाहिँ मुख्य रोजगारदाताबाट पाएको 15 दिनभित्र भुक्तानी गर्नुपर्ने भन्ने छ। र अहिलेको इस्यु के छ भन्दाखेरि तपाईँको चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने सिलसिलामा चाहिँ हामीले नवीकरण गर्ने बेलामा के देखेछौँ भन्दाखेरि चाहिँ सप्लाई गर्ने बेलामा चाहिँ लगभग 200-300 जना श्रमिकहरू चाहिँ सप्लाई भइरहेको अवस्था छ भने सामाजिक सुरक्षामा गएको अवस्था चाहिँ जम्मा 10वटा 12वटा 15वटा जति देखाएर चाहिँ नवीकरणको लागि पेश हुने जुन केसेसहरू छ त्यसले गर्दाखेरि हामीले चाहिँ केही प्रक्रियाहरू अप्नाएको छौँ। र तपाईँहरूलाई पनि श्रमिक आपूर्तिकर्ता भएर के कस्ता ऐनमा भएका प्रावधान जुन छ त्यसलाई चाहिँ कसरी हल गर्न सकिन्छ अथवा के भयो भने के हुन्छ भन्ने जिज्ञासा छ भने चाहिँ इन्टरेक्ट गरेर मैले चाहिँ थप अरू व्यवस्थाहरू मैले राखिनँ, यति मात्रै राखेँ सर्टकटमा। र प्र्याक्टिकल समस्याहरू के छ र के गर्दा राम्रो हुन्छ भन्ने कुराहरूमा डिस्कसनमा म जान चाहन्छु। अहिलेलाई मेरो प्रेजेन्टेसन यही राख्छु। कविन्द्रजी तपाईँसँग म जान चाहे। थ्याङ्क यू सो मच सुजन सर। एकदम सर्ट एन्ड स्विट हजुरले गर्नुभएको छैन, इट्स भेरी इन्फर्मेटिभ। त्यही अब हामीसँग यहाँ विभिन्न सेक्टरबाट चाहिँ आउनुभएको छ होइन। सो तपाईँहरूलाई चाहिँ जस्तै यो श्रमिक आपूर्ति सम्बन्धी व्यवस्थामा चाहिँ तपाईँहरूलाई सोध्न मन लागेको कुराहरू चाहिँ के छ हजुरहरूलाई? हामी यहाँ सुजाताजी पनि भेरी इन्ट्रेस्टेड हुनुभएको थियो, उहाँ एक्साइटेड हुनुभएको थियो। सुजाताजी हजुरले त्यस्तो के यो श्रमसँग श्रमिक आपूर्ति सम्बन्धी के हजुरलाई प्रश्नहरू छ सुजाताजी? गुड आफ्टरनुन। हजुरको साउन्ड अलिक सानो भएको छ। अलिकति सानै छ तपाईँको साउन्ड। हजुर हजुर हल्का सुनिन्छ। हजुर भन्नुहोस्। हजुर नमस्ते कविन्द्रजी। हजुर नमस्कार। हजुर अनि हाम्रो सुजन सरलाई पनि नमस्ते। नमस्कार। नमस्कार। धेरै मिठो राम्रो कुरा भयो सर। म चाहिँ जेटी नेपालबाट हो। हाम्रो यो जुन हामीले इम्प्लोयरहरूले आउटसोर्स गर्छौँ नि सर, अब जस्तै कि मलाई अब एउटा आउटसोर्स कम्पनी अहिले मैले युज गरिरहेको छु, कति अब मैले आउटसोर्स कम्पनी चेन्ज गरेर अरू आउटसोर्स कम्पनी जाँदा पछि त्यो बिचमा इन बिट्विन हामीले यो इम्प्लोयरहरूसँग कुनै डकुमेन्टेसन गर्नुपर्छ? जस्तै तपाईँले एउटा आउटसोर्स कम्पनीबाट अर्को आउटसोर्सिङ कम्पनी गर्दाखेरि सम्झौता त हाम्रो भइहाल्छ, रोजगार सम्झौता भन्ने हुन्छ। त्यो रोजगार सम्झौता गर्दाखेरि चाहिँ कन्ट्र्याक्टमै तपाईँले चाहिँ जस्तै एउटाबाट कति म्याचसम्म गर्नुभएको छ त्यो चाहिँ भङ्ग गर्न चाहेमा यति दिनभित्र तपाईँले पूर्व जानकारी गराउनु पर्ने भन्ने व्यवस्था त्यो कन्ट्र्याक्टमै राखेको हुन्छ। जस्तै 1 महिना अगाडि अथवा 2 महिना अगाडि जानकारी दिनुपर्ने भनेर जुन क्लज राखेको हुन्छ त्यो क्लज अन्तर्गत नै राखेर तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। हजुर हस्, थ्याङ्क यू सर। हुन्छ कविन्द्रजी, मलाई यति नै सोध्नु थियो। म पछि चाहिँ कुरा गर्दै जाँदा म के छ म कुरा राख्छु। हस् सर, धन्यवाद। हाम्रो कृष्ण सर पनि हाम्रो श्रम ऐनकै विद्यार्थी हुनुहुन्छ। कृष्ण सर हजुरको केही त्यस्तो प्रश्नहरू छन्? सर म एकैछिनमा सोध्छु है सर, सानो यहाँ फोन आइरहेको छ। ए हस्। कविन्द्रजी केही क्वेसन छ भने भन्नु होला, त्यो चाहिँ सबैले सोध्न चाहेको अथवा जान्न चाहेको क्वेसन तपाईँलाई पनि केही छ भने भन्नु होला। या म त भन्छु। पहिला यहाँ हाम्रो सहभागी साथीहरूको होइन, उहाँहरूको चाहिँ सहभागीहरूको चाहिँ पहिला प्रश्नलाई अगाडि बढाउँ होइन, त्यस पछाडि चाहिँ हामी चाहिँ अनि त्यसपछि हामी चाहिँ फेरि विषयवस्तुमा कुरा गर्छौँ। हाम्रो कृष्णजीहरू हुन्छ यताबाट हाम्रो सुजाताजी हुनु भइहाल्यो। अनि रिनाजी हजुरसँग केही त्यस्तो छ? रिनाजी सर अहिले त त्यस्तो छैन, सुन्दैछु, पछि के क्वेसन भयो भने म रेज गर्छु क्वेसन। सुजन सर हजुरसँग त्यो हजुरले एउटा अनुभवहरू चाहिँ सेयर गर्दै अझै राम्रो हुन्छ। जस्तो अहिले यो जुन हुन्छ नि, अब हामीले चाहिँ खास मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ यो किन यो हाम्रो मुख्य उद्देश्य चाहिँ जो मुख्य रोजगारदाताहरू हुन्छ उहाँहरू किन चाहिँ यस्तो कुराहरूमा चाहिँ एकदम सेन्सिटिभ हुनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो होइन। हजुर त अब हजुर कार्यालय प्रमुखै हुनुहुन्छ हजुर सर होइन। अहिले यो रिसेन्टमा कति घटनाहरू देखेको छ नि, जस्तै अब एउटा त्यसले गर्दाखेरि चाहिँ कति अप्ठ्यारोहरू मुख्य रोजगारदाताहरूलाई परेको थियो होइन। एउटा भनौँ न अहिले नेपालमा तपाईँको
अब हामी सिएमएस नेपालले चाहिँ सक्दो के ट्राई गर्छ, हामी श्रम ऐनलाई मानेर होइन, श्रम ऐनलाई चाहिँ बुझेर त्यसमा भनौँ न त्यो श्रम ऐनलाई अक्षरशः पालना गर्ने प्रयास गरेर हामी अगाडि बढेको हुन्छौँ। तर कति धेरै अहिले यो जुन अहिले यो श्रम आपूर्ति व्यवस्था आइसकेपछि यति तपाईँको च्याउसरी चाहिँ श्रमिक आपूर्ति गर्ने संस्थाहरू आइपुगे, तर उहाँहरूले चाहिँ त्यस्तो नलेज पनि नराख्ने अनि क्लाइन्टहरूलाई पनि मतलब नहुने, र त्यसले गर्दाखेरि चाहिँ आएका कुनै घटनाहरू चाहिँ सरले अनुभवहरू सुनाइदिनु भयो भने चाहिँ, किन हजुरको अनुभव त एकदमै हजुर कार्यालय प्रमुख हुनुहुन्छ सर होइन, सो त्यसले गर्दाखेरि हामीलाई अवेरनेस पनि हुन्छ कि सर एउटा। हुन्छ गोविन्दजी, त्यही त धेरै जस्तो तपाईँहरूबाटै आइदियो भने भनिदिन्छु भनेको कि, त्यही पनि म आफ्नो एक्सपिरियन्स सेयर गर्न चाहन्छु। म चाहिँ लगभग अहिले कार्यालय प्रमुख भएको 5-6 महिना भयो। त पहिला पोलिसीगत रूपमा हुँदाखेरि तपाईँको चाहिँ यस्तो हुनु पर्यो थ्योरिटिकल्ली भनेर चाहिँ हामी डिस्कस हुन्थ्यो। तर अहिले कार्यालयमा आइसकेपछि के भइरहेछ भन्दाखेरि मुख्य गरी तपाईँको चाहिँ श्रमिक आपूर्तिकर्ताहरू जो हुनुहुन्छ सम्झौता गर्ने बेलामा तपाईँको चाहिँ जस्तै अब 13,450 गरियो, 1 वर्षको लागि चाहिँ हामीले 13,450 सम्झौता गर्ने भनेर साइन गर्नुहुन्छ। तर श्रम ऐनले तोकिएको न्यूनतम पारिश्रमिक 13,450 पहिला थियो, अब अहिले 15,000 भयो। तर त्यो बापत तपाईँको चाहिँ सञ्चय कोष काटिन्छ, तपाईँको चाहिँ उपदान दिनुपर्ने हुन्छ, विधाका प्राइसहरू हुन्छ, त्यसपछि तपाईँको चाहिँ सुत्केरी भयो भने सुत्केरीको कस्टहरू बियर गर्नुपर्ने अवस्था होला, सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नुपर्ने कुराहरू होला, एक्सिडेन्ट भयो भने एक्सिडेन्ट बेनिफिटहरू दिनुपर्ने कुराहरू होला। त्यस्तो कुराहरू चाहिँ एडिसन भएर तपाईँको चाहिँ धेरैले त्यो पार्टलाई हटाएर न्यूनतम पारिश्रमिकको हिसाबमा मात्रै कोटेसन भइरहेको देख्छु कि। र हामीलाई नितान्त मुख्य रोजगारदाताबाट के गुनासो आउँछ भन्दाखेरि चाहिँ हामीले सार्वजनिक खरिद ऐन टेक्ने हो। सार्वजनिक खरिद ऐनमा 1 रुपियाँमा कसैले दिन्छ भने पनि मैले 1 रुपियाँ लिनुपर्छ, किनभने न्यूनतम कबोल अङ्क नै 1 रुपियाँ हुन्छ। त्यसले गर्दाखेरि के गर्ने सर भनेर धेरै जस्तो कलहरू आइरहेको हुन्छ हामीलाई। अनि हामीले भन्छौँ के अरे हामीले चाहिँ के भन्छौँ भन्दाखेरि ऐनको पालना भनिसकेपछि चाहिँ तपाईँको श्रम ऐनले यो सुविधा यति प्रतिशत दिनुपर्छ भनेर तोकिसकेपछि त्योभन्दा कम हुने गरी भनेपछि त ऐनको बर्खिला भयो। अघि मैले प्रेजेन्टेसनमा सर्टमा हाइलाइट गरेँ, त्यसमा चाहिँ ऐनमा तोकिए भन्दा कम नहुने गरी सम्झौता गर्न सकिन्छ। त्योभन्दा माथि त गर्न पाइयो, तर त्योभन्दा कममा गर्न पाइएन। त्यही भएर हामीले नै श्रमिक आपूर्तिकर्ता जो हुनुहुन्छ, जति पनि तपाईँहरू काम गरिराख्नुभएको छ, एउटा जस्तै नाई सङ्घको एक्जाम्पल दिन्छु कि म तपाईँहरूलाई। नाई सङ्घले चाहिँ कपाल काटेको 80 रुपियाँ अथवा 100 रुपियाँ भन्यो भने एउटा कैँची मात्र लिएर बस्नेले पनि तपाईँको 100 रुपियाँ लिन्छ। हेर्नु, एसी राख्नेले तपाईँको 500 रुपियाँ लिएला, एसी सहित डिलक्स रुम राख्नेले चाहिँ तपाईँको 1000 रुपियाँ लिएला, अनि बुटिक राख्नेले अर्कै लिएला। तर चाहिँ न्यूनतम कति हो भन्दाखेरि चाहिँ उसले 100 रुपियाँ त चार्ज गर्छ। त्यस्तै गरेर श्रमिक आपूर्तिकर्ताहरूले पनि श्रम ऐनले भनेको सेवा सुविधा क्यालकुलेट गरेर चाहिँ हामी 18 देखि 20,000 तपाईँको चाहिँ 15,000 अहिले भनिएको छ। हिसाब गर्दै जाँदाखेरि चाहिँ मैले आफैले हिसाब गर्दा पनि लगभग 18,000 19,000 जति पर्न आउँछ। अब त्यति एमाउन्ट भन्दा कममा हामी गर्दैनौँ भनेर सबैले राख्यो भने त मुख्य रोजगारदाताले लिने त तपाईँहरूसँगै हो नि होइन। तपाईँहरूसँग लिँदाखेरि चाहिँ श्रमिक आपूर्तिकर्ताहरूले के बुझ्नु पर्यो भन्दाखेरि हामी यो रेट भन्दा तल चाहिँ नहाल्ने, बरु प्लस थपेर चाहिँ तपाईँको 1% आफ्नो सर्भिस चार्ज हुन्छ कि अथवा 2% हुन्छ कि अथवा 3% हुन्छ, थपेर गर्ने, तर चाहिँ त्योभन्दा कममा पाउने गरेर नगर्ने भन्ने चाहिँ एउटा मैले देखिरहेको हुन्छु। किनभने 13,000 14,000 अहिले पनि तपाईँको चाहिँ विभिन्न भ्युज श्रमिक आपूर्ति गर्नुपर्ने ठाउँहरूमा चाहिँ तपाईँको 13,000मा टेन्डर भइरहेको अवस्था, 14,000मा टेन्डर भइरहेको अवस्था हामी देख्छौँ। अनि हामीलाई सोद्धाखेरि हामीले चाहिँ ऐन बमोजिम यो बजार हुनुपर्ने भनेर पठाइदिन्छौँ होइन। थाहा हुँदा पनि टेन्डर पाउनको लागि कम हालिरहेको अवस्था पनि छ। र अर्को पनि के छ भन्दाखेरि तपाईँको चाहिँ अर्को तलब वृद्धि हुँदाखेरि कन्ट्र्याक्टमा हामीले चाहिँ 13,450मा गरेको थियो, अब 15,000 भयो। अब बढेको तलब चाहिँ मुख्य रोजगारदाताले दिनुपर्छ भनेर ऐनमै प्रष्ट लेखेको छ होइन। तर हामीले सम्झौता गर्ने बेलामा 13,450मा गरिएको छ भनेर मात्र लेख्छौँ। त्यो सम्झौतामा त्यो क्लजलाई पनि राख्नुपर्ने हुन्छ। मुख्य रोजगारदातासँग गर्दाखेरि चाहिँ श्रम ऐनको दफा यति बमोजिम चाहिँ मुख्य रोजगारदाताले बढेको तलब, श्रम ऐन बमोजिम बढेको तलब नेपाल सरकारले निर्धारण गरेको अवस्थामा यो अटोमेटिकली बढ्छ। त्यो बेलामा चाहिँ जति बढ्छ त्यही रेसियोमा बढ्ने छ भनेर त्यो सम्झौताकै क्लजमा लेख्नुपर्ने हुन्छ। नत्र भए के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीले त 13,450मा सम्झौता गरे हो 1 वर्षको लागि, तपाईँले चाहिँ अब 24सम्ममा चाहिँ त्यही पैसामा दिनुपर्छ, हामीले कहाँ बढाउँछौँ र भन्ने कुराहरू पनि मुख्य रोजगारदाताबाट आएको हुन्छ। भनेपछि प्र्याक्टिकल समस्या चाहिँ त्यही, श्रमिकले चाहिँ बढी माग गरिरहेको हुन्छ, श्रमिक आपूर्तिकर्ताले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि उताबाट दिएछ छैन मैले कसरी दिने,
होइन, त्यहाँबाट 15,000 दिए पो मैले तपाईँलाई 15,000 दिने हो त, त्यहाँबाट नै 13,450 दिइरहेछ भन्ने जस्तो कुरा हुन्छ क्या होइन। त्यही हिसाबले चाहिँ श्रमिकले तपाईँको चाहिँ पारिश्रमिक न्यूनतम सेवा सुविधा श्रमिकले भनेको पाए नपाएको चाहिँ कार्यालयले निर्णय गर्छ। कसको अगेन्स्टमा गर्छ भन्दाखेरि चाहिँ श्रमिक आपूर्तिकर्ताको अगेन्स्टमा। श्रमिक आपूर्तिकर्ताले के भन्छ भन्दाखेरि मुख्य रोजगारदाताले दिएन भन्छ क्या। सुरुमा हुँदाखेरि चाहिँ म 13,000मै गर्छु यो भनेर सबै कबुलेको हुन्छ, अनि माग गर्दाखेरि दिन्न भनिसकेपछिको अवस्थामा चाहिँ त्यो ऐन विपरीत हुने भएको भएर मुख्य श्रमिक आपूर्तिकर्ता अलिक सजग हुनु भएन भने चाहिँ सबै दायित्व श्रमिक आपूर्तिकर्तामा थपिन्छ क्या फेरि। ए त्यो चाहिँ हजुर, मैले त्यो एउटा क्लज चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ, जुन श्रमिक बढेको अनुसार राख्नु पर्छ भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ र मुख्य रोजगारदारले दिन भन्न पाएन त्यस पछाडि चाहिँ सर। हजुर। अनि सर एउटा सानो कुरा, अर्को कुरा चाहिँ अब जस्तै हामीले यो जुन हुन्छ नि सर, कतिपय केसमा तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब हामी श्रमिक आपूर्तिकर्ता सर कुनै एउटा श्रमिक चाहिँ कुनै एउटा मुख्य रोजगारदाताकोमा काम गर्यो सर होइन, र कुनै चाहिँ कस्तो छ भनेखेरि श्रमिकहरूको चाहिँ नियत पनि कस्तो छ भनेखेरि आफूसँग एउटा पावर भएको नाताले सर उसले चाहिँ भोलिको दिनमा कस्तो छ भन्दाखेरि चाहिँ सिधै त तपाईँको चाहिँ म मुख्य रोजगारदाताको चाहिँ हो भनेर चाहिँ हुन्छ नि सर, उसले म मुख्य रोजगारदाताको नै हो भन्ने खालको उसले त्यस्तो खालको चाहिँ निवेदन दिएर अलिकति गर्न थाल्यो भने त्यस्तो केसमा पनि कसरी त्यो चाहिँ कसरी निर्धारण हुन्छ सर? त्यस्तो केस पनि 2-3 ठाउँमा हामीले सुनेको छ सर। हजुर, कस्तो छ ऐनमा प्रश्न लेखेको छ भन्दाखेरि तपाईँले यदि कुनै कम्पनीहरू मुख्य रोजगारदातासँग सम्झौता गरेर चाहिँ श्रमिक आपूर्तिकर्ता र मुख्य रोजगारदाताको सम्झौतामा चाहिँ मैले यतिवटा श्रमिक यतिजना यदि यो रेटमा यति वर्षको लागि सप्लाई गर्छु भनेर सम्झौता भइसकेपछि तपाईँले खटाको खण्डमा त्यो श्रमिक तपाईँकै हुने भयो, श्रमिकको लागि मुख्य रोजगारदाता भनेको तपाईँ हुने भयो कि। त्यो सम्झौता भएर तपाईँले नियुक्ति पत्र दिएर यति समयको लागि यो कामको लागि तपाईँलाई यो ठाउँमा खटाइएको छ भनेर तपाईँले लेखेर दिनु पर्यो होइन। त्यो बेलामा चाहिँ तपाईँ चाहिँ उनीहरूको लागि मुख्य रोजगारदाता भयो होइन। मौखिक रूपमा तपाईँले अडाउनु भयो, जानुस् गएर त्यहाँ काम गर्नुहोस् भनेर कुनै सम्झौता गर्नु भएन भने चाहिँ त्यो कुनै श्रमिक आपूर्तिकर्ता अथवा इजाजत नभएको मान्छेले पनि तपाईँको चाहिँ गएर त्यहाँ गएर काम गरौ भनेर गरिरहेको अवस्था छ भने इजाजतवालासँग तपाईँसँग चाहिँ श्रमिक आपूर्तिकर्ता लियो भन्ने हिसाबमा चाहिँ मुख्य रोजगारदाताको दायित्वमा के पर्छ भन्दाखेरि त्यो त्यसकै श्रमिक हो भन्ने हिसाबले गरेको हुन्छ होइन। इजाजत पत्रवाला श्रमिक आपूर्तिकर्ता हुन्, उनीहरूले चाहिँ सम्झौता गरेरै पठाएको छ भने चाहिँ श्रमिक आपूर्तिकर्ताकोले गर्नु पर्यो, उसको अन्डरमा रह्यो त्यो चाहिँ। यदि इजाजत प्राप्तवाला छैन र उसले डाइरेक्टली पठाएको फोनकै भरमा जानुहोस् है त्यहाँ काम खोजेछ, मैले तपाईँलाई काम खोज्ने बाबतको चाहिँ 1000 रुपियाँ लिइहालेँ, तपाईँले चाहिँ उता गएर काम गर्नु भनेर त्यसरी पठाएको छ भने चाहिँ त्यो कुनै सम्झौता छैन, इजाजत पत्रवालासँग पनि लिएको छैन भन्ने हो भने त्यो चाहिँ मुख्य रोजगारदाताकै श्रमिकको रूपमा काउन्ट हुन्छ भन्ने चाहिँ व्यवस्था छ। ए ओके सर, थ्याङ्क यू सर। एक मैले प्रश्न चाहिँ अब अरू प्रश्न आएन, म फेरि मै सोध्छु ल, मलाई आइडिया छ होइन के छ एउटा प्रश्न राख्न चाहे सर मैले। हजुर कृष्णजी राख्नुभयो। सर्वप्रथम सरलाई नमस्कार सर, म कृष्ण अधिकारी। सरसँग यसरी प्रश्न राख्न पाउँदा साह्रै खुसी पनि भएको छु सर, र यसरी दोहोऱ्याएर एकचोटि हामीले बिचमा भेट्न पनि पाएका थियौँ अलि अगाडि न्यूनतम पारिश्रमिकको समयमा। आज सरसँग यसरी आफ्नो जिज्ञासा राख्न पाउँदा एकदम खुसी पनि छु सर, र सरको समयको लागि धेरै धेरै धन्यवाद पनि सर। मेरो प्रश्न चाहिँ सर, हुन त म एउटा श्रम अध्ययनको विद्यार्थी पनि हुँ सर, अहिले मैले यो लेबर स्टडिज पनि भनौँ मास्टर्स इन लेबर स्टडिज पनि अगाडि बढिरहेको छ सर। मेरो एउटा जिज्ञासा चाहिँ सर, जस्तो यो सामाजिक सुरक्षा कोषमा चाहिँ हजुरको हामीले जब हामी भनौँ न कर्मचारी गइसकेपछि सबै इन्सुरेन्स हुन्छ भन्ने एउटा पार्ट कर्मचारीको पाटोमा पनि छ, फेरि श्रम ऐनले पनि हजुरको बिमा गर्नुपर्छ भन्ने छ, तर सामाजिक सुरक्षा कोष र श्रम ऐनमा कहाँ गएर एउटा अड्कल अड्किरहेको छ भने चाहिँ सर, सामाजिक सुरक्षा कोषले चाहिँ डिपोजिट भएको 3 महिना 4 महिना पछाडि मात्रै उसले क्लेम दिने भनेको छ, अनि श्रम ऐनले चाहिँ सुरुवातदेखि नै हुनुपर्छ भन्ने एउटा त्यो बाँचिँदाखेरि चाहिँ यदि हामीले सामाजिक सुरक्षा कोषमा गएर श्रम भनौँ न उसमा इन्सुरेन्स गरेनौँ भने चाहिँ त्यो हामी भनौँ न आपूर्तिकर्ता अथवा हजुरको मुख्य रोजगारदाता अप्ठ्यारो पर्छ कि पर्दैन सर, नियमले के भन्छ सर? धन्यवाद कृष्णजी। यसमा चाहिँ म त्यतिखेर चाहिँ नियमावली अथवा योजनाहरू बन्दाखेरि क्रममा पनि कहिलेदेखि पाउने भन्ने कुराहरू थियो। सामाजिक सुरक्षा कोष भनिसकेपछि तपाईँको चाहिँ यो इन्सुरेन्स मोडल भएको भएर तपाईँको चाहिँ के छ भन्दाखेरि केही न्यूनतम तपाईँको चाहिँ स्किमहरूको लागि चाहिँ यति तिरिसकेपछि चाहिँ ऊ त्यो स्किममा इलिजिबल हुने भनेर तोकिएको छ। तर
यस्ता पनि स्किम छन् जस्तै तपाईँको चाहिँ दुर्घटना बिमा भयो, आज तपाईँले चाहिँ इन्सुरेन्स गराउनु, आज तपाईँले प्रिमियम तिर्नुभयो अथवा तपाईँको चाहिँ सामाजिक सुरक्षा कोष जम्मा गर्नुभयो, भोलिपल्टै तपाईँको मृत्यु भयो भने चाहिँ तपाईँको आश्रित परिवार सुरक्षा योजना भनेर जुन छ अथवा चाहिँ एक्सिडेन्टल बेनिफिट जुन छ त्यो चाहिँ डे 1 देखि नै पाउनुहुन्छ क्या होइन। भनिसकेपछि कुन स्किमलाई कहिलेदेखि गर्दाखेरि इफेक्टिभ हुन्छ भनेर चाहिँ उहाँहरूले एक्चुअरी क्यालकुलेसन गर्नुपर्ने पनि हुन्छ। पहिला यो स्किम आउँदाखेरि नै एक्चुअरी क्यालकुलेसन गरेरै तपाईँको चाहिँ यो यति गर्दाखेरि चाहिँ त्यो स्किम सस्टेनेबल हुन्छ भन्ने हिसाबमा ल्याएको हो। र अहिलेको अवस्थामा हामीले हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ एक्सिडेन्टल जुन स्किम छ त्यो चाहिँ एकदम कम युज भइरहेको अवस्था, तर आश्रित परिवार सुरक्षा योजना चाहिँ तपाईँको धेरै नै तपाईँको चाहिँ लसमा भएको अवस्था जस्तै छ। किनभने जोइन गर्नुभयो, भोलिपल्ट पर्सिपल्ट कोरोनाले बित्नुभयो अथवा चाहिँ तपाईँको केही गरेर बित्नुभयो कोही श्रमिकको भने चाहिँ तपाईँको उहाँको परिवार, उहाँको आश्रित परिवार जो छ त्यो उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ बित्नु भएदेखि नै तपाईँको चाहिँ त्यो बेनिफिट्सहरू चाहिँ दिइरहेको अवस्था हो। र यसमा चाहिँ रिस्क हेरेर तपाईँको चाहिँ एक्चुअली क्यालकुलेसनबाट रिस्क हेरेर चाहिँ ऐनले भनेका जस्तै तपाईँको चाहिँ हुने बित्तिकै दिनुपर्छ भन्दाखेरि ऐनले चाहिँ दिनुपर्छ भन्ने ग्यारेन्टी ऐनले गरेको हो। र कुन स्टेपमा हेरेर कसरी दिने भन्ने चाहिँ त्यो सामाजिक सुरक्षाको इन्सुरेन्स मोडलबाट आउने भएको भएर चाहिँ जुनमा डाइरेक्ट गर्न सकिन्छ त्यसमा चाहिँ हामीले डाइरेक्ट गरेछौँ, जुनमा केही पिरियड पछि गर्ने भन्ने छ त्यसमा चाहिँ यो यति कम्तीमा यति तिरेको हुनुपर्छ। किनभने त्यो भनेको चाहिँ कन्ट्रिब्युसन बेस्ड हो, न कि तपाईँको चाहिँ नन कन्ट्रिब्युटरी होइन कि कन्ट्रिब्युसन बेस्ड भइसकेपछि कन्ट्रिब्युसनकै आधारमा चाहिँ हामीले चाहिँ त्यति बेनिफिटहरू निकाल्नुपर्छ भनेर एक्चुअली क्यालकुलेसनबाट आएकोलाई नै आधार मानेर गरेको हो। धन्यवाद सर। यसमा थप्न चाहे एउटा क्लियर हुन चाहेको चाहिँ सर, जस्तो कुनै एउटा कर्मचारी म इम्प्लोइ जोइन भयो भने लेबर एक्टले त मलाई डे 1 देखि नै इन्सुरेन्स हुन्छ भनेको छ। अब एउटा अर्गनाइजेसनको साइडबाट चाहिँ हजुरको इन्सुरेन्स पनि गर्नुपर्ने, सामाजिक सुरक्षा कोष पनि गर्नुपर्ने हो कि अब इन्सुरेन्स नगरेर सामाजिक सुरक्षा मात्रै गर्दा पनि हुने हो सर त्यसमा? धन्यवाद। त्यसमा पनि म क्लियर गर्न चाहेँ। जस्तै तपाईँको के छ भन्दाखेरि कुनै पनि तपाईँको प्रतिष्ठानमा तपाईँको इन्सुरेन्स चाहिँ तपाईँको पारिवारिक रिस्क कभर गर्थ्यो, 20 लाखसम्मको तपाईँको चाहिँ मृत्युको चाहिँ इन्सुरेन्स, दुर्घटनाको इन्सुरेन्स गर्न पर्थ्यो भन्ने थियो भने अब सामाजिक सुरक्षा कोषमा जाँदाखेरि तपाईँको 7 लाख मात्रै कभर गर्ने भयो। त्यो पनि जो श्रमिक छ उसलाई मात्रै कभर गर्ने भयो। भनेपछि तपाईँको बेनिफिट के घट्यो भन्दाखेरि चाहिँ परिवारको रिस्क कभर हुन्थ्यो त्यो चाहिँ घट्यो, प्लस तपाईँको चाहिँ 7 लाख मात्रै पाउने भयो। अब त 20 लाखको मेरो प्रतिष्ठानले गर्दै थियो, त्यहाँ गइसकेपछि चाहिँ 7 लाख मात्रै हुने भयो भन्ने छ भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि 7 लाख घटाएर तपाईँको चाहिँ बाँकी रहेको 13 लाखको जुन बिमा छ त्यो पारिवारिक कभर हुने गरेर प्रतिष्ठानले छुट्टै गरिदिनु पर्यो कि। तपाईँको दुईटा हुन्छ, तपाईँको सेवा सुविधा नघट्ने गरी भन्ने छ होइन, सेवा सुविधा नघट्ने गरी भन्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि सामाजिक सुरक्षा कोषमा गइसकेपछि तपाईँको जति पनि बेनिफिट तपाईँले पाउनुहुन्छ त्यो त पाइहाल्यो, त्योभन्दा बढी पाइराख्नु भएको थियो भने त्यसलाई चाहिँ प्रतिष्ठानले छुट्टै गरिदिनु पर्ने हुन्छ, किनभने तपाईँले खाइपाएको सुविधा चाहिँ घटाउन मिल्दैन भन्ने चाहिँ हो। धन्यवाद सर। सर यसमा एउटा मेरो एउटा अर्को प्रश्न छ। अहिले यो हाम्रो सर्वोच्च अदालतबाट चाहिँ एउटा अन्तरिम आदेश जुन आयो नि सर सामाजिक सुरक्षा कोषमा, त्यसमा सानो केही के हो सर एक्ज्याक्टली बताइदिनु मिल्ला सर? सरले बुझ्नु भएको चिज चाहिँ जस्तै हाम्रो एज अ तपाईँको लिगल अथवा लयरबाट हामीले चाहिँ के बुझ्दाखेरि के हुन्छ भन्दाखेरि त्यो भर्डिक्टको डिटेल भर्जन त मैले हेरेको छैन, तर त्यहाँ के छ भन्दाखेरि सर्टकटमा चाहिँ अनिवार्य रूपमा जाने भन्दा पनि तपाईँको चाहिँ के छ भन्दाखेरि जबरजस्ती नगर भन्ने क्लज चाहिँ हो कि एउटा। तपाईँको चाहिँ जानुपर्छ, ढिलो चाँडो जसरी भयो नि जानुपर्छ, तर कर नगर, जबरजस्ती नगर होइन। उहाँहरूलाई चाहिँ जानुपर्छ, ऐनले भनेको छ जानुपर्छ भनेर, तर जबरजस्ती घोक्राएर ठेक्राएर तपाईँलाई यस्तो गर्छु उस्तो गर्छु भनेर डर धम्की त्रास युज गरेर नगर। मानव अधिकार सबैको हुन्छ, त्योलाई सम्मान गरेर चाहिँ तपाईँको चाहिँ अहिलेलाई जान इच्छा भएकाहरूलाई अहिले लग, तर बाँकी रोगलाई लानु पर्दैन भन्न पनि खोजे होइन। त्यसले क्रमिक रूपमा उहाँहरूको सहमति अथवा उहाँहरूको चाहिँ इच्छा अनुसारको चाहिँ गरेर लाने भन्ने जस्तो लाग्छ मलाई चाहिँ। तर अन्तिम फैसला जुन तपाईँको चाहिँ आउँछ 45 दिनपछि अथवा 60 दिनपछि जुन चाहिँ अन्तिम फैसला आउँदाखेरिको व्याख्या हेरेपछि मात्रै त्यसको चाहिँ आशय के हो, पर्छ या पर्दैन। हाम्रो त दुईटा हो, सामाजिक सुरक्षा कोषमा जानु पर्छ या पर्दैन भन्दाखेरि चाहिँ क्लियरली के भनेको छ भन्दाखेरि चाहिँ जबरजस्ती नगर मात्रै भनेको छ। भनेपछि ऐन पालना हुन्छ तर जबरजस्ती नगर, त्यति मात्रै राख्न चाहे।
हस् थ्याङ्क यू सर। हुन त पूर्ण फैसला त आउन बाँकी नै छ, जस्तो अब धेरैजनाको धेरै कुरा आउँदाखेरि सरको साइडको चाहिँ अझ क्लियर हुन्छ भन्ने हिसाबले। हस् थ्याङ्क यू सर। केही छ भने फेरि म सोध्छु हजुर। सुजन सर, अर्को एउटा सानो कुरा चाहिँ के छ यसमा भन्दाखेरि चाहिँ श्रमिकबाट कुनै पनि शुल्क लिन नपाउने भन्ने एउटा व्यवस्था छ है सर। अनि त्यसमा कस्तो छ भन्दाखेरि चाहिँ अब हामीले एउटा मार्केट प्र्याक्टिस देखिरहेको छ नि, यताबाट क्लाइन्टसँग चाहिँ फर इक्जाम्पल भनौँ, क्लाइन्टसँग चाहिँ कम कस्ट लिएर यताबाट श्रमिकबाट पनि कुनै कुनै कम्पनीहरूले लिइरहेको हुन्छ एउटा कुरा चाहिँ। र दोस्रो कुरा चाहिँ जस्तै अब मानौँ अब कम्पनीले चाहिँ पोसाक बापतमा चाहिँ जस्तै अब त्यो हजुरले देख्नु भएको छ कतिको श्रमिक आपूर्तिकर्ताहरूको पोसाकहरू पनि उपलब्ध गराउँछ, तर त्यो पोसाक चाहिँ श्रमिकबाट चाहिँ पैसा लिने पनि गरिन्छ। अब यसमा के लेखेको छ भन्दाखेरि चाहिँ श्रमिकबाट कुनै पनि किसिमको शुल्क वा कमिसन लिन पाउने छैन भनेर लेखिरहेको छ। सो भने नम्बर 1 मा चाहिँ उसले चाहिँ अब जस्तै अब पैसा लिएको छ भने के हुन्छ, अथवा अनि त्यस पछाडि चाहिँ जुन पोसाकहरू दिएको बाबतमा शुल्क लियो भने चाहिँ के हुन्छ सर? धन्यवाद। त्यसमा पनि के क्लियरली भनेको छ भन्दाखेरि चाहिँ कमिसन नलिने भन्ने हो। जस्तै मैले चाहिँ तपाईँको यति जस्तै घर भाडा हामीले देखाउँदाखेरि चाहिँ तपाईँको चाहिँ घर भाडा देखाए बापतको चाहिँ घरबेटीसँग नि पैसा लिन्छ, जो बस्न गएको छ उसँग पनि कमिसन लिएर हुन्छ, दोहोरो कमिसन टाइपको। त्यसरी नै श्रमिक आपूर्ति गर्दाखेरि चाहिँ मलाई यति पैसा दिस् भने म तँलाई यो कम्पनीमा राखिदिन्छु भनेर कुनै पनि किसिमको आर्थिक अथवा चाहिँ फाइनेन्सियल कमिसनहरू नलिने भन्ने त्यसको मुख्य उद्देश्य हो। त्यसमा चाहिँ मेरो कर्मचारी हो, मैले चाहिँ उसलाई यहाँ खटाउनुपर्छ भन्ने जिम्मेवारीको हिसाबमा लिने भनेर हो। र तपाईँले भन्नुभएको जुन पोसाक खर्च भन्ने छ त्यसमा चाहिँ के क्लियरली के भनेको छ भन्दाखेरि चाहिँ रोजगारदाताले दिएको जति पनि सेवा सुविधा छ, जस्तै तपाईँको खाना खर्च हुन्छ, अनि त्यसपछि बास खर्च हुन्छ, त्यसपछि तपाईँको पोसाक खर्च हुन्छ होला, बच्चा बच्चीको लागि अध्ययन भनेर पैसा दिइन्छ होला, अध्ययन भत्ता भनेर, केही गरेर तपाईँको ट्रिटमेन्ट कस्टहरू हुनसक्छ होला। जस्तै अहिले तपाईँको कोभिड हुन्छ भनेर जुन तपाईँको चाहिँ इन्सुरेन्स गरिरहेको अवस्था छ त्यसमा चाहिँ रोजगारदाताले बियर गरिरहेको सर्टेन छ भने बेनिफिट पाउने त फेरि तपाईँको श्रमिकहरूले हुन्छ भनेपछि यदि खर्च कटाएर उसलाई बेनिफिट दिने भन्ने कुराहरू पनि हुन्छ भनेपछि रोजगारदाताले आफूले बियर गरेको जति पनि एक्स्ट्रा कस्टहरू उसलाई सुविधा दिए बापतको, किनभने त्यहाँ बस्ने क्वार्टर दिएको छ भन्ने हो भने चाहिँ त्यो क्वार्टर बापतको चाहिँ होइन बस्नै पर्ने कन्डिसन हो भने चाहिँ शर्तमै लेखेर चाहिँ उपलब्ध गराउनु पर्ने छ भन्ने हो भने चाहिँ त्यो उपलब्ध गराउनु पर्यो। होइन भने त यहाँबाट आएर दिनुपर्ने छ भन्ने हो भने जस्तै ड्रेस त अनिवार्य रूपमा लाउनु पर्ने छ भनेर रोजगारदाताले लेखेको हुन्छ। त्यसमा चाहिँ ड्रेस खर्च बापत भनेर चाहिँ श्रमिकसँग कटाउने भन्दा पनि मुख्य रोजगारदातासँग लिनुपर्ने अवस्था हो। त्यो श्रमिकलाई कटाएर लिने भनेर भन्दा पनि मुख्य रोजगारदातासँग 300 रुपियाँ तपाईँको चाहिँ ड्रेस खर्च बापत लाग्छ भनेर माग गर्ने हो, उसले 300 रुपियाँ दिन्छ र लिने हो। श्रमिकसँग 300 रुपियाँ 13,450 मा तपाईँको 350 कटाएर लिने भन्ने चाहिँ आशय होइन त्यसको। धन्यवाद सर। हजुरको यसो मुख्य रोजगारदारले चाहिँ अब यो ड्रेस चाहिँ अब किन अब हामी ड्रेसको पैसा त दिँदैनौँ भन्छ होइन, कुनै केसमा चाहिँ कसो यहाँ मार्केट अलिक कम्पिटिसन हुँदाखेरि चाहिँ कुनैले चाहिँ अब होइन म ड्रेसको पैसा म दिन्न मुख्य रोजगारदारले भन्छ, तर अब स्टाफलाई त दिनुपर्ने हुन्छ। र त्यस्तो बेलामा चाहिँ अब कम्पनीहरू पनि अब प्रफिटको लागि चलेको हुन्छ। अब त्यस्तो बेलामा चाहिँ कतिपय ठाउँमा कस्तो गरिन्छ भन्दाखेरि चाहिँ त्यो स्टाफबाट चाहिँ ल सर्टेन धेरै अमाउन्ट होइन, ल 100 रुपियाँ 200 रुपियाँ जति चाहिँ भनेर पनि लिएको चाहिँ हामीले पाएको छ सर। त्यस्तो बेलामा चाहिँ के हुन्छ सर? होइन, त्यस्तो चाहिँ तपाईँको जस्तै अन्य सेवा सुविधा जस्तै तपाईँको 15,000 उसले आधारभूत पारिश्रमिक अनि त्यसपछि तपाईँको सञ्चय कोष उपदान विधाका पैसाहरू लगायत सबै गरेर त्यसमा नकट्ने गरी गर्नुपर्छ कि। जस्तै तपाईँहरूले सुविधा नै तपाईँको चाहिँ न्यूनतम पारिश्रमिक भन्दा बढी दिइराख्नु भएको अवस्था छ भने त त्यसमा चाहिँ कति काट्ने र कसरी काट्ने भन्ने कुराहरू पनि तपाईँको चाहिँ प्रष्ट ऐनले लेखिएको छ कि। तपाईँको चाहिँ के कट्टी गर्न पाइन्छ, कति हदसम्म कट्टी गर्न पाइन्छ भन्ने कुराहरू पनि ऐनमा प्रष्टै छ। श्रमिकबाट कट्टी हुने रकमहरू भनेर चाहिँ तपाईँको ऐनले प्रष्ट लेखेको छ होइन। जस्तै ट्रेड युनियनमा लागेको छ भने चाहिँ उसको सदस्यता शुल्कदेखि लिएर अदालतबाट जारी भएको कुनै पनि तपाईँको चाहिँ असुल उपर छ भने चाहिँ ती कुराहरू त्यो चाहिँ लिन पाइन्छ भनेर ऐनमा लेखिएको छ। र कसरी लिने भन्ने पनि लेखेको छ। उसको पारिश्रमिकमा 1/3 नघट्ने गरी चाहिँ काट्न पाइन्छ क्या। जस्तै तपाईँको चाहिँ काट्ने पनि भन्ने छ भने चाहिँ 1/3 उसको चाहिँ जस्तै 10 लाख रुपियाँ लिनुपर्ने छ भने चाहिँ उसको पारिश्रमिक 20,000 छ भने चाहिँ 20,000 को 1/3 भनेपछि त्यो रेटमा मात्रै काट्न पाउने भनेर पनि ऐनले लेखेको छ भनेपछि जसले ड्रेस खर्चहरू चाहिँ रोजगारदाताले नै तपाईँको चाहिँ ड्रेस खर्च दिनुपर्छ। किनभने श्रमिकले म आफै आफ्नो ड्रेस ल्याएर जान्छु भन्न पनि सक्छन्, तर यो ड्रेस मलाई चाहिन्छ भनिसकेपछि त्यो मुख्य श्रमिक आपूर्तिकर्ताले त्यो ड्रेसको कस्ट चाहिँ तपाईँको प्रफिटसँग पनि जोड्नु पर्यो क्या। होइन त्यो नराखिकन टेन्डर मैले पाउँछु र म एक्स्ट्रा 300 रुपियाँ बेयर गर्छु भन्यो भने त्यो मुख्य श्रमिक आपूर्तिकर्ताकै दायित्वमा पर्छ, त्यो श्रमिकबाट काट्ने भन्ने चाहिँ पाइँदैन।
है त। ओके। सर जस्तो अब यसो गलत प्र्याक्टिस भएको चाहिँ जस्तो अब हामीले देख्यौँ अरे सपोज मानौँ होइन, जस्तो अब हामीले मार्केटमा हुन्छ त 2-4वटा कम्पनीले यसो गरेको देख्यो भने चाहिँ होइन, अब त्यस्तो देख्यो भने चाहिँ कस्तो छ भनेखेरि श्रमिक आफैले चाहिँ यसरी निवेदन दिन पाउँछ कि हामी आफैले यो कम्पनीले यसो गरिरहेको रहेछ भने चाहिँ हामीले निवेदन दिन पाउँछ, खास के हुन्छ सर त्यसमा? जस्तै तपाईँको निवेदन कसले दिने भनेर प्रश्न लेखेको छैन कि, त्यसपछि जसले पनि दिन पाउँछ। तपाईँको चाहिँ हेलो सरकारमा तपाईँले उजुरी गर्नुहोस्, बेनामको पनि गर्न सकिन्छ होइन। तपाईँको नाम आउँदाखेरि चाहिँ यही फलाना कम्पनीले मेरो बारेमा यस्तो गर्यो भनेर पनि आउला भन्छ, गोप्य तरिकाले पनि तपाईँको चाहिँ उजुरीहरू दिन सकिन्छ र आइरहेको पनि छ। तपाईँको धेरै कुराहरू हामीले हेर्दाखेरि चाहिँ म कार्यालयमा हेर्दाखेरि लगभग दिनको 5 देखि 10वटा मुद्दाहरू चाहिँ दर्ता भइरहेको हुन्छ। काम गरिन्जेलसम्म चाहिँ तपाईँको केही पनि मुद्दा आउँदैन हेर्नु होइन, तर कामबाट रोजगारी अन्त्य हुने बित्तिकै भोलिपल्ट मुद्दा दर्ता हुन आउँछ। मैले चाहिँ यति वर्ष काम गरेँ, मैले यो पनि पाइनँ, त्यो पनि पाइनँ, यसो गरेको थियो, उसो गरेको थियो, सबै चिट्टा खोलिदिन्छ हेर्नु। त्यो श्रमिक आपूर्तिकर्ताले यो काम गरिरहेछ भनेर सबै हामीलाई वित्रान्त रूपमा भनिदिन्छ। त्यही पनि हामीले चाहिँ अनुगमन गर्ने क्रममा हेर्दाखेरि डकुमेन्टेसन सबै गरेर हुन्छ। उसले साइन गरेर तपाईँको चाहिँ 15,000 बुझेँ अथवा चाहिँ 20,000 बुझेँ भनेर साइन गरिदिरहेको हुन्छ। व्यवहारिक रूपमा एउटा छ भने कानुनी पाटोबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यही हिसाबले चाहिँ कानुनी पाटोमा केही न केही तपाईँहरूले उजुरी गर्नुभयो अथवा चाहिँ बेनामी उजुरी तपाईँहरू मार्फत अथवा चाहिँ यसो गर्नुहुन्न भनेर आछ भने चाहिँ त्यसलाई सधैँ वेलकम गर्छ हामी र कारवाही पनि गरिराखेकै अवस्था हो हामीले। हामी चाहिँ मार्केटमा एउटा फेयर होस् भनेर होइन, किन अनफेयर चाहिँ हामीले चाहिँ मार्केटमा देखेको गलत प्र्याक्टिस भनेको कहिलेकाहीँ चाहिँ स्टाफबाट पनि पैसा कटाउने होइन, अनि प्लस तपाईँको के पैसाहरू कटाएको पनि देखिरहेको हुनाले सर यो कुरा है। हुन्छ सर, थ्याङ्क सो मच सर। अरू कसैको? सर मेरो एउटा सानो जिज्ञासा थप्न चाहन्छु। सर यो श्रम ऐनमा न्यून के अरे खाइपाएको तलब भनेर चाहिँ एक्ज्याक्टली हाम्रो बेसिक आधारभूत तलबलाई मान्छ कि यो हातमा पाउने जुन नेट स्यालेरीलाई मान्छ, अथवा त्यो सामाजिक सुरक्षा कोष कटाउनुभन्दा अगाडिको ग्रस स्यालेरी जुन भन्छौँ नि हामी सर, त्यसलाई मान्छ सर? श्रम ऐनमा चाहिँ कुनलाई काम मान्छ सर तलब भनेको चाहिँ? यस्तो छ, तपाईँको पारिश्रमिक भनेर व्याख्या गरिएकै छ होइन। पारिश्रमिक भन्नाले न्यूनतम पारिश्रमिक प्लस तपाईँको चाहिँ महँगी भत्तालाई जनाउँछ भनेर लेखिएको छ। यदि तपाईँले पारिश्रमिक भन्नुभयो भने खाइपाएको सेवा सुविधा भनेर भन्नुभयो भने चाहिँ तपाईँको पारिश्रमिक लगायत तपाईँको चाहिँ सञ्चय कोष उपदानदेखि लिएर सबै आउँछ होइन। अब कुनलाई सुविधा कुनलाई चाहिँ भन्ने कुरा गर्दाखेरि चाहिँ फाइनेन्सियली तपाईँले खाइपाएको जुन चाहिँ तपाईँको बिदाका कुराहरू भए, त्यसपछि तपाईँको चाहिँ सामूहिक सौदाबाजीबाट तपाईँले आर्जन गरेका कुनै राइटहरू हुन्छ, जस्तै 13 दिन तपाईँको चाहिँ क्रियाविधा भनेको तापनि तपाईँले सामूहिक सौदाबाजीबाट गरेर 20 दिन दिइनेछ भनेर लिनुभएको छ भने चाहिँ त्यो कुरा चाहिँ ऐन बमोजिम भएका कुराहरूलाई नघटाउने गरी भन्ने कुरा हो कि त्यसलाई चाहिँ सेवा सुविधा भनेर भनेको हो। ऐनले तोकेका जुन दफामा टोकेर यति दिनभन्दा कम हुनु हुँदैन है भनेर जति भनिएको छ त्यसलाई सेवा सुविधामा काउन्ट गरिएको हो। तपाईँको सेवा सुविधा नि बिदा पनि पर्यो होइन सर? त्यसै सेवा सुविधाभित्र बिदामा पनि तपाईँको चाहिँ जस्तै त्यो 1 हप्ता काम गर्दा तपाईँहरूले श्रमिक आपूर्तिकर्ताबाट काम अराउँदाखेरि चाहिँ कसैलाई 12 घन्टे काममा पनि लगाएको देखेको छु क्या मैले। अब 12 घन्टे काममा तपाईँको चाहिँ शनिबार बिदा दियो भने त तपाईँको मिल्छ, तपाईँको चाहिँ 6 दिन काम हुन्छ, 6 × 12 गर्दा 72 घन्टा हुने भयो। तर 8 घन्टा काम गराइदिनुहुन्छ तपाईँहरूले 7 दिन भनेपछि त 7 × 12 गर्दाखेरि त तपाईँको चाहिँ कति हुन्छ? 84 घन्टा हुन्छ। र ऐनले प्रष्टै भनेको छ कि तपाईँको 72 घन्टाभन्दा बढी काम गर्न पाइँदैन 1 हप्तामा भनिसकेपछि त्यो ऐनको 12 घन्टेवाला तपाईँहरूले जुन लगाइराख्नु भएको छ कामहरू कसैलाई, त्यो पनि तपाईँको ऐनको बर्खिलाप हुन्छ क्या। मान्छे 8 घन्टामा काम गराउने हो। जस्तै सुरक्षा सेवामा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ 8 घन्टामा 3टा लिने कि 12 घन्टामा 2टा लिने भनेर डिस्कस भइरहेको हुन्छ क्या। अनि मैले भनेको होइन, 12 घन्टा भन्ने ऐनले परिकल्पनै गरेको छैन, किनभने सुरक्षा सेवा भनेपछि शनिबार पनि गर्नुपर्ने हुन्छ, सट्टा बिदा हुँदैन, 365 दिनको 365 दिनै गर्नुपर्ने हुन्छ। भनिसकेपछि तपाईँको चाहिँ 8 घन्टाको 3 जनाले काम गर्नु पर्यो, न कि 2 जनाले 12 घन्टा गर्नु भएन, अथवा एउटाले 24 घन्टा गर्न पाएन। त्यो चाहिँ ह्युमन राइटको पनि उस भयो। 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा चाहिँ म जुन भन्ने छ त्यसको बर्खिलाप भयो भनेर भन्न चाहन्छु म चाहिँ। यसमा अलिकति क्लियर हुन चाहे सर, म सरलाई माइन्ड नगर्नु होला सर। खास मैले बुझ्न चाहेको सर, जस्तो कति ठाउँमा चाहिँ हामीले कसरी देख्छौँ भने सर, मार्केटमा बजारमा चाहिँ जस्तो म एउटा भनौँ श्रम अध्ययनको विद्यार्थी हुँदाखेरि जब स्टडी गर्दै गयो विभिन्न अर्गनाइजेसनहरूमा जाँदा पनि हजुरको
एउटा तलब तोकिएको हुन्छ, जस्तो 8,455 अनि टोटल गरेर 13,450 पुर्याइयो, अनि त्यसमा हजुरको कम्युनिकेसन खर्च भनेर जोडेर 15,000 दिएको हुँदो रहेछ पहिला। अनि पछाडि अब अहिले न्यूनतम पारिश्रमिक परिवर्तन भइसकेपछि हजुरको 9,385 पुर्याइयो, अब 15,000 त घटेको छैन उसले खाइपाएको, तर सामाजिक सुरक्षा कोष 11% काटिँदाखेरि चाहिँ उसको हातमा पाउने पहिलाको तलबभन्दा अहिले घटेर जाने स्थिति आयो। र प्राय मार्केटमा के सुनिँदो रहेछ भन्दाखेरि चाहिँ खाइपै आएको भनेको मतलब बेसिकलाई चेन्ज गर्ने हो, हामीले त्यो अरू कम्युनिकेसनबाट लगेर जोडेर दियौँ भन्ने सुनिँदो रहेछ क्या सर। त्यो प्र्याक्टिस राइट हो कि रङ हो सर? ऐनले चाहिँ के भन्छ सर ठ्याक्क चाहिँ? धन्यवाद। त्यसमा चाहिँ के छ भन्दाखेरि हामीले न्यूनतम पारिश्रमिक वृद्धि हुँदाखेरि चाहिँ पहिला 8,455 थियो, अहिले 9,300 कति रुपियाँ छ भनिसकेपछि त्यो बेसिकलाई बढाउनु पर्यो कि तपाईँको चाहिँ अरू टोटल इन टोटल हेर्ने कुरा होइन। जस्तै इन टोटलमा चाहिँ उसले खाइरहेको त 20,000 होला होइन, तर 20,000 छ भने पनि तपाईँको चाहिँ जस्तै बेसिक स्यालेरी चाहिँ 8,455बाट 9,200 अथवा 365 कति भएको छ, त्यो आधारमा त्यति पुगेछ भने बेसिकलाई बढाउनु पर्यो। महँगी भत्ता पनि तपाईँको 4,950 रुपियाँबाट तपाईँको चाहिँ महँगी भत्ता पनि बढ्नु पर्यो। र अन्य सेवा सुविधा जस्तो तपाईँको चाहिँ कम्युनिकेसनबाट गाबेर गर्ने भन्दा पनि यदि तपाईँको सम्झौतामा कम्युनिकेसनको सुविधा दिइनेछ भनेर तपाईँले लेख्नुभएको छ भने चाहिँ त्यो सुविधा घटाउन पाएन कि होइन, तर उल्लेखै गर्नुभएको छैन, तपाईँले एक्स्ट्रा दिइराख्नु भएको सुविधा हो भने चाहिँ त्यसलाई चाहिँ गाप्न पाइयो। फेरि भनेपछि सामूहिक सौदाबाजी अथवा चाहिँ तपाईँको चाहिँ द्विपक्षीय सम्झौता गर्ने बेलामा तपाईँले उल्लेख गरिएका ऐनका प्रावधानहरू जुन छ त्यो त भइहाल्यो, प्लस त्योभन्दा प्लस तपाईँले जति लेखेर गर्नुभएको छ भने चाहिँ त्यसलाई चाहिँ नघट्ने गरी गर्नु पर्यो होइन। त्यसलाई नभने तापनि हामीले चाहिँ एक्स्ट्रा दिइराखेको हो भन्ने त्यसलाई समायोजन ओके, लेखा छैन भने समायोजन गर्न सक्छौँ सर। हस्, थ्याङ्क यू सर। थ्याङ्क्स। हाम्रो अनि कुनै सहभागीबाट कुनै प्रश्नहरू छन्? हाम्रो यादव सर, हजुरको केही प्रश्न सर? यादव सर, हजुर केही प्रश्न? हजुर मेरो केही पनि प्रश्न छैन सर, म बुझिरहेको सरहरूले हजुरले बुझिरहनु भएको छ यसमा? ए हजुर त्यस्तो केही? ओके हुन्छ सर। ओके हुन्छ सुन सर, अब म त्यसो अब अरू कसैको प्रश्न? रूपक सर, हजुर केही प्रश्न सर? रूपक सर? छैन सर, छैन हाम्रै गइरहेछ। ठिकै छ, म यसो बुझ्दैछु। ए हजुर, यो शिवशङ्कर सर पनि हामीसँग हुनुहुन्छ। शिव सर नमस्कार है सर। नमस्कार हजुर। सर सर हजुरकोबाट के यस्तो अब जुन यो श्रमिक आपूर्ति सम्बन्धी हजुरहरूलाई यस्तो कन्फ्युजन भएको कुराहरू के छ सर? हजुर छैन, खासै त्यस्तो केही छैन। इफ एनिथिङ सोधिहाल्छु फेरि म। ओके, सो अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेछौँ। हामी 5 बजीसम्म मात्रै कार्यक्रम गर्छौँ। सो अब सर यो हजुरले चाहिँ जाँदा चाहिँ हजुरले चाहिँ यो जुन हुन्छ नि यसको यो जुन महत्त्वहरू चाहिँ होइन, एउटा श्रमिक आपूर्तिकर्ता संस्था हामी भयौँ, हामीले के कुरामा ध्यान दिनुपर्छ र यहाँ कतिजना चाहिँ हाम्रो मुख्य रोजगारदाताहरू पनि हुनुहुन्छ। सो उहाँहरूले चाहिँ के हजुरले चाहिँ जाँदा चाहिँ जस्तो यो हजुरले देख्यो अनुभव, अब नाम लिन मिल्दैन, अब अहिले बजारमा कतिवटा कम्पनीहरूको चाहिँ एकदम लिगल इस्युहरू आएको हामीले बारम्बार न्युज पेपरमा देख्न पाइरहेको हुन्छौँ। सो आजको मुख्य उद्देश्य भनेको चाहिँ हामी श्रमिक आपूर्तिकर्ता संस्था पनि भोलि कुनै एउटा भनौँ एउटा यो श्रम ऐनको चाहिँ अनभिज्ञताले गर्दाखेरि चाहिँ समस्याको दलदलमा नफसौँ र हाम्रा स्टेक होल्डर हाम्रो क्लाइन्टहरू पनि त्यसमा नपरुन् भन्ने हाम्रो मुख्य उद्देश्य हो यो कार्यक्रमको उद्देश्य चाहिँ। सो हजुरले चाहिँ जाँदा अब हामी ठ्याक्क 5 बजी हामी सघाउँछौँ। सो हजुरले चाहिँ जाँदा के भन्न चाहनुहुन्छ सर? मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जति पनि तपाईँको मुख्य रोजगारदाता हुनुहुन्छ, श्रमिक आपूर्तिकर्ता हुनुहुन्छ, उहाँहरूले श्रमिकको हक हितको लागि र व्यवसायको हकको लागि नै काम गर्ने हो। त्यसमा चाहिँ ऐनको परिपालना भनेपछि यो ऐन चाहिँ ठुलो छ, त्यही भएर यो ऐन चाहिँ परिपालना गरौँ, अर्को ऐन भनेको त चल्दै हो हुँदै गर्छ भन्ने चाहिँ टेन्डर पाउनु पर्यो। जसरी भयो भने पहिला काम पाए त हामी रहे त अरू श्रमिक रहन्छ भन्ने हिसाबबाट सोचिराख्नु भएको हुन्छ। त्यसमा चाहिँ ऐनमा भनिएका व्यवस्था जति पनि छ, श्रम ऐन र श्रम नियमावलीमा सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा नियमावलीमा जति पनि छन् त्यसको फलो गरिदिनु होला भनेर भन्न चाहन्छु। किनभने त्यो योजना अथवा चाहिँ श्रम ऐनले भनेका कुराहरूमा चाहिँ कम भएर, जस्तै अब 13,000मा तपाईँले सम्झौता गर्नुभयो, गरिराखेकै छौँ, कसले के गरेर भनेर भन्यो भने चाहिँ कसरी केही गरेर उजुरी परेको अवस्थामा अनुगमन भएर भेटिएको अवस्था छ भने चाहिँ तपाईँले एकैचोटि तपाईँको हर्जाना सहित तपाईँको इमेज जुन हुन्छ श्रमिक आपूर्तिकर्ताको इमेज, त्यो इमेज पनि तपाईँले जति
10 वर्षमा क्रिएट गर्नुभएको छ त्यो डामाडोल भइरहेको हुन्छ। त्यसरी नै मुख्य रोजगारदाताले पनि पेमेन्टको जति पनि छ अब मुख्य रोजगारदाताले पनि श्रमिक आपूर्तिकर्ता मार्फत लगाइएका श्रमिकहरूले तलब पाएको नपाएको श्रम बमोजिम भएको सेवा सुविधा पाए नपाएको अनुगमन गरेर चाहिँ यदि नदिएको हो भने चाहिँ तपाईँको चाहिँ कार्यालयहरूमा जानकारी गराएर चाहिँ त्यो श्रमिक आपूर्तिकर्ताले मैले जस्तै के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ मुख्य रोजगारदाताले र यतिजना श्रमिकको यति पैसा भनेर चेक हाल्ने बित्तिकै है श्रमिकले पाए होला भन्ने जस्तो सोच्नुहुन्छ। तर त्यो श्रमिक आपूर्तिकर्ताले श्रमिकहरूलाई रियल्ली दिएको छ कि छैन त्यो पनि ट्रेस आउट हुनुपर्छ र ब्याङ्किङ च्यानलबाट भएको जति पनि ट्रान्जेक्सन भयो भने चाहिँ हामीलाई सजिलो पनि हुन्छ अनुगमनको क्रममा। र श्रमिक आपूर्तिकर्ताले पनि हामी बाँच्नुपर्छ भन्दैमा तपाईँको चाहिँ ऐन नियमको बर्खिलाफ गरेरै तपाईँको भनौँ न त न्यूनतम पारिश्रमिकभन्दा कममा सेवा सुविधाभन्दा कम दिएर तर त मैले काम दिइरहेको छु त्यसको बाबत 5000मा भयो नि गर भन्ने हिसाबमा दर धास धम्की दिएर चाहिँ काम गराउने भन्दा पनि सहज रूपमा चाहिँ व्यवसाय र श्रमिकको हक हितको लागि चाहिँ हामी काम गरौँ र तपाईँको चाहिँ केही गरेर ऐनको पालना गर्दाखेरि केही समस्याहरू भएमा चाहिँ हामी श्रम तथा रोजगार कार्यालयहरू र विभाग र मन्त्रालय हामी सहज रूपमा तपाईँहरूसँगै छौँ। र मैले अघि सुरुमा भने जस्तै तपाईँको नाई सङ्घले जसरी तोकेको छ यति रकम भन्दा कम नजाने भन्ने तपाईँहरू सबै मिलेर चाहिँ हामीसँगै सहकार्य गरेर चाहिँ हिसाब गरेर ऐनले तोकेको चाहिँ 19,255 हो भने चाहिँ 255 भनेर सबैले भनौँ कि हिसाब गर्ने तरिका धेरै मुख्य रोजगारदाताको एउटा तरिका हुन्छ तपाईँको श्रमिक आपूर्तिकर्ताको पनि सबैको फरक फरक छ र कसैले 19,200 निकाल्नुहुन्छ कसैले 19,100 निकाल्नुहुन्छ कसैले 19,000 निकाल्नुहुन्छ। त्यो भन्दा पनि सँगै बसेर चाहिँ एउटा रेट फिक्स गरौँ र यो रेट भन्दा कममा नगर्ने भन्ने भयो भने व्यवसाय पनि सहज हुन्छ तपाईँको चाहिँ यो लेबर प्र्याक्टिसहरू पनि राम्रो हुन्छ र श्रमिकहरू पनि तपाईँको चाहिँ मार पर्दैन भन्न चाहेर यो कार्यक्रममा मलाई यसरी आफ्नो भनाइराख्नु दिनुभएकोमा सिएमएस नेपाललाई पनि धन्यवाद दिन चाहन्छु र सबै सहभागीहरू जो हुनुहुन्छ सुनिराख्नु भएको छ त्यसमा चाहिँ केही चाहिँ तपाईँले जिज्ञासा पाउनुभयो होला भन्ने पनि जान्न चाहन्छु र केही गरेर तपाईँहरूलाई केही सहयोग पर्यो भने पनि श्रम कार्यालय सधैँ छ र मलाई डाइरेक्टली पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले स्लाइडमा पनि नम्बर त राखेको थिएँ त्यही अनुसारले डाइरेक्टली सोध्न पनि सक्नुहुन्छ र तपाईँहरूको इफेक्टिभ मुख्य रोजगारदाता र श्रमिक आपूर्तिकर्ताकै मेजर रोलबाटै यो लेबर रिलेसन चाहिँ राम्रो हुँदै जाने आश चाहिँ मैले गरेको छु। धेरै धेरै धन्यवाद। हजुर थ्याङ्क यू सो मच। हाम्रो कम्पनीका प्रेसिडेन्ट हुनुहुन्छ सिंहबहादुर मोक्तान सर, हजुरलाई भोट अफ थ्याङ्क्स सर हुनुहुन्छ है सर? उहाँ फेरि मोक्तान सर हजुर हुनुहुन्छ? सर हजुरलाई भोट अफ थ्याङ्क्सको लागि आज कार्यक्रम सर तपाईँलाई धेरै धेरै धन्यवाद। जो जति पनि आज पार्टिसिपेट हुनुभयो उहाँलाई सबैलाई धेरै धन्यवाद। हामी आगामी दिनहरू पनि लेबरसँग रिलेटेड कुराहरू लिएर आउँछौँ, त्यतिखेर पनि तपाईँहरूको सहभागिताको लागि हामी आशा गर्छौँ। धन्यवाद। हस् सर थ्याङ्क यू सो मच सर। अब हामी चाहिँ एकदम टाइममा हामी खास सकेसम्म टाइममा गर्नुपर्छ भन्ने हाम्रो मान्यता सर। थ्याङ्क यू सो मच सुजन सर, हजुरले आफ्नो एकदम अनुभव हजुरको अब हामीले चाहिँ नेपालमा जुन हजुरहरूले पनि प्रयास गर्नु भएको छ, हजुरको श्रम कार्यालयको पनि मुख्य उद्देश्य भनेको चाहिँ श्रम ऐनहरू चाहिँ लागू कसरी पालना होस्, श्रमिकहरूले कुनै पनि किसिमको शोषण नहोस् भन्ने तपाईँहरूको चाहना र त्यो चाहना हामीले पनि राखेको हुनाले चाहिँ आज हामीले यो सहकार्य गरेर चाहिँ यो जुन तपाईँलाई आमन्त्रण गरेर चाहिँ हामीले चाहिँ हाम्रो सिएमएस नेपालको पनि मुख्य उद्देश्य हामी पहिलेदेखि नै स्थापना कालदेखि नै श्रम ऐन चाहिँ सबैले लागू मान्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी लागेको छौँ र हामीले सो त्यही कुरालाई निरन्तरता दिँदै आज हामीले यो कार्यक्रमको सञ्चालन गरेको यो हाम्रो सेकेन्ड नलेज सेयरिङ सेसन भयो। यो हामीले सुझाव पनि सुजन सरसँगै लिएको हौँ। सुजन सरलाई धेरै धेरै धन्यवाद, हजुरले हामीलाई सुझाव पनि दिनुभयो होइन। थ्याङ्क यू सो मच र सबैजना यहाँ सहभागीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब आगामी दिनमा चाहिँ यो बिस्तारै हामी यो ट्रेन्ड चलाउँदै जान्छौँ ऐनको महत्त्वलाई चाहिँ हामी, किनकि अहिले मार्केटमा धेरै नै ऐनको कारणले चाहिँ अस्ति हामीले समाचार देखेको हुनाले चाहिँ सो यसलाई चाहिँ अलिकति चाहिँ यस्तो घटनाहरू नघटोस् भन्ने हाम्रो चाहना हो। सो थ्याङ्क यू सो मच सर, हजुरलाई र सबै सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। थ्याङ्क सर।